आजको भिडियो सुरु गरौँ एउटा फ्रस्ट्रेसनबाट. पेट्रोलको प्राइस चाहिँ फेरि पनि 3 रुपियाँ बढ्यो भनेर न्युज आइरहेको थियो हिजो. अस्ति भर्खरै पनि बढेको थियो अनि फेरि हिजो पनि बढ्यो. ब्याक टु ब्याक बढिरहेछ. घट्ने त नाम निशानै छैन. जति बढे पनि हाल्नै परेको है. हिजो बेलुका भर्खर डिसाइड गरेको भोलि चाहिँ भर्नु पऱ्यो यार. फुल धेरै भयो, फुल नभरेको भनेर सोचिरहेको थिएँ. बेलुका ठ्याक्कै न्युज देखिरहेको बढ्यो भनेर. बढेकै प्राइसमा भए पनि आज फुल चाहिँ गराउनु पर्ने छ. धेरै भयो फुल नहालेको चाहिँ. लास्ट महँगो ठाउँमा आइपुग्यो नि त. 145 आम्मामामामामामामा फुल हालिदिउँ है. ठ्याक्क बढ्या छ, हालिदिउँ न बढ्या बेलामा. आज जान लागिरहेको लोकेसनको बारेमा कुरा गर्नुपर्दा चाहिँ रानीकोटमा भएको एउटा लोकेसन हो. यसो भिडियोतिर हेर्दा चाहिँ भ्यू पोइन्ट जस्तो ठाउँ थियो, तर ठाउँ चाहिँ राम्रै थियो. अब कस्तो छ त्यो चाहिँ गएर नै हेरिन्छ. यो गाडीको पछाडि सही लेखाएर चाहिँ पढिदिइहालौँ है. पानी उमालेर बाक्लो हुँदैन, मान्छे फकाएर आफ्नो हुँदैन रे. वा वा वा. अनि अर्को पनि लेखाएको छ है. बहुत अच्छा टाइम पास किया, जब चाह याद किया, जब चाह बात किया, जब चाह छोड दिया रे. ओ दाई त के धोका पाएको हो क्या. आजको लोकेसनको भिडियो चाहिँ मैले टिकटकमा हेरेको थिएँ. ठाउँ राम्रै लागेको थियो, त्यही भएर हेरिदिउँ भनेर ठ्याक्क जान लागिरहेको छु. अनि आज वेदर चाहिँ कस्तो अलिक डिफ्रेन्ट टाइपको छ. घाम पनि लागिरहेछ अनि हल्का चैत वैशाखको जस्तो हुरी पनि लागिरहेछ हल्का फुल्का. आजको ठाउँ चाहिँ मैले टिकटकबाट थाहा पाएको भनेपछि टिकटकको बारेमा चाहिँ हल्का फुल्का एक दुईवटा कुराहरू गर्न मन थियो मलाई. रिसेन्ट डेमा चाहिँ टिकटक कस्तो टक्सिक प्लेटफर्म भएको छ. मान्छेको भिडियोहरू हेर्दा, मान्छेको कमेन्टहरू हेर्दा यस्तो टक्सिसिटी फिल हुन्छ है. कुरै छोडिदिउँ. खासमा टिकटक आफैमा एउटा नराम्रो प्लेटफर्म चाहिँ होइन, किनभने कस्तो राम्रो राम्रो ट्यालेन्टहरू भेट्न सकिन्छ टिकटकमा पनि. नेपाली ट्यालेन्टको त म कुरै गर्न चाहिँ. अब जस्तै इन्टरनेसनल ट्यालेन्टहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ कति राम्रो राम्रो भिडियोहरू हुन्छ, कति राम्रो राम्रो क्रिएटिभिटीहरू देखाइरहेको हुन्छ. कोहीले ट्युटोरियल भिडियोहरू हालेर हुन्छ, कुकिङको होस्, फोटोग्राफीहरूको, भिडियोग्राफीहरूको. धेरै राम्रो राम्रो कुराहरू सिक्न सकिन्छ टिकटकबाट. तर नेपालीहरू छिरेरै टक्सिक बनाएको जस्तो लाग्छ मलाई चाहिँ प्लेटफर्म. आ मन लाग्दी भिडियो हालेको छ, हाई हाई र हुई त्यो धामी झाँक्री लागेको छ, हार हु गरेको छ है. ट्यालेन्ट केही छैन, जिरो क्रिएटिभिटी छ, अङ्ग प्रदर्शन गरेको छ मन लाग्दी है. सबैलाई भन्न खोजे होइन है. एकदम राम्रो राम्रो क्रिएटरहरू पनि मैले देखाएको छु. आफ्नो स्ट्यान्डर्ड मेन्टेन गरेर कन्टेन्ट बनाउने क्रिएटरहरू पनि मैले देखाएको छु टिकटकमा. नेपाली नै नदेखेको होइन, तर म्याक्सिमम चाहिँ एकदमै टक्सिक लेभलको देखाएको छु. अनि कहिले काहीँ चाहिँ के लाग्छ भने नेपालीहरू जुन प्लेटफर्ममा छिरो त्यही प्लेटफर्म टक्सिक बनाइदिने. अर्को एउटा इक्जाम्पल दिन्छु म. जस्तै लकडाउनमा क्लब हाउस एकदम हाइपमा आयो नि त. क्लब हाउसमा कति राम्रो राम्रो कुरा हुन्छ, कति ट्यालेन्टेड मान्छेहरू भेटिन्छ. यो लकडाउनको बेलामा चाहिँ म पनि क्लब हाउस चलाउँथेँ अनि म चाहिँ एउटा मात्रै ग्रुपमा बस्दिनँ थिएँ. ऱ्यान्डम ऱ्यान्डम ग्रुपहरू जोइन भइरहन्थे. घरि कुन ग्रुप, घरि कुन ग्रुप, अब कुन देशको ग्रुप, कस्तो ग्रुप, त्यो चाहिँ म थाहा हुन्न थियो. तै पनि म यताउति स्विच गरिरहन्थेँ. कस्तो इन्टेलेक्चुअल कुराहरू भइरहन्थ्यो, एकदम मजाको, एकदम नलेजेबल कुराहरू भइरहन्थ्यो. त्यही प्लेटफर्ममा पनि नेपालीहरूले कस्तो ट्रेन्ड ल्याइदियो भने 18+ जोक्स, ए ट्रुथ अर डेयर भनेको छ, मन लाग्दी मोहन गरेछ, हार हु गरेछ. नेपालीहरू जुन प्लेटफर्ममा छिरो त्यो टक्सिक बनाएर छोड्ने. त्यसपछि क्लब हाउस पनि अनइन्स्टल हान्दै यार लास्टै भयो, अति भयो. जे कुरालाई पनि नराम्रो साइडबाट लिने बानी धेरै भयो क्या हाम्रो. सो यदि तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई मेरो के रिक्वेस्ट छ भने जुनसुकै प्लेटफर्म होस्, फेसबुक होस्, इन्स्टाग्राम होस्, टिकटकै होस् होइन, स्न्यापच्याट होस्, जुनसुकै युज गरेर पनि आफ्नो स्ट्यान्डर्ड मेन्टेन गरेर युज गर्नु होला. टक्सिक कुराहरूभन्दा पनि अलिकति प्रोडक्टिभ कुरातिर धेरै लाग्नु पऱ्यो क्या. हामी आजकल चाहिँ मान्छेको दिमागमा के बस्यो भने कुनै भिडियो अलिकति भाइरल भइदियो भने टिकटकरहरू गएर यस्तो फोर पारेर आइदिन्छन् भन्ने कन्सेप्ट बसिसक्यो क्या. अनि कुनै कुनै ठाउँहरू गएर भिडियो पोस्ट गऱ्यो भने मेसेजमा त्यस्तै कुराहरू आउँछ क्या. यो ठाउँ पब्लिक नगर्नु होला, टिकटकरहरूले गएर फोर बनाइदिन्छन् भनेर. हुन पनि हो, रिसेन्ट इक्जाम्पल दिन्छु म है. गुन्डु जुन चाहिँ हामी पहिलादेखि धेरै वर्ष अगाडिदेखि चाहिँ हामी त्यो ठाउँमा जान्थ्यौँ. एकदम पिसफुल ठाउँ थियो, एकदमै राम्रो ठाउँ थियो. तर अहिले अचानक भाइरल भइदियो एउटा भिडियो अनि त्यो ठाउँमा अहिले फोरको चाङै चाङ. त्यो ठाउँ एकदम पिसफुल थियो. यस्तो हो अल्ला जस, आजकल जानै मन लाग्दैन त्यतातिर. सो धेरै भयो यो टिकटकको गफ. अब हामी यहाँबाट चाहिँ राइटतिर लाग्नुपर्छ. हामी चाहिँ रानीकोटसम्म पुग्नुपर्ने भएको भएर यही पाइलट बाबातिर जाने बाटो हो यो. यहीँबाट पुग्न सकिन्छ पाइलट बाबा, रानीकोट, गुन्डु छ. यतातिर पनि धेरै घुम्ने ठाउँहरू छ. दिन चाहिँ आजको एकदम राम्रो छ. माथिबाट भ्यू पनि राम्रै देखिन्छ होला सायद. सो यो ठाउँबाट सिधा माथि चाहिँ एउटा मन्दिर छ, दामी भाइब्स दिनेवाला मन्दिर छ. यहाँबाट हामी राइटतिर गयौँ भने चाहिँ गुन्डुतिर पुग्छौँ. तर हामी यहाँबाट लेफ्टतिर लाग्दैछौँ. धेरै पहिलादेखि भक्तपुरतिर बसिरहेको भएर यो ठाउँहरू चाहिँ भाइरल हुनु नि त. पहिले नै हामी धेरै आइरहेको. यो ठाउँको भाइब चाहिँ कस्तो मिठो छ क्या. कहाँ कहाँतिर आइपुगे जस्तो फिल हुन्छ. यस्तो जङ्गलै जङ्गलको बाटो छ. सो यो ठाउँबाट हामी लेफ्टतिर लाग्यो भने फेरि आशापुरी मन्दिरतिर पुग्न सकिन्छ, डोलेश्वर महादेव. यहाँबाट लेफ्ट लाग्यो भने तर हामी चाहिँ यता यो जिपलाइन भनेर अहिले नयाँ खोलिएको छ नि त, यतातिर जानुपर्ने हो. अनि अहिले हामी जान लागेको ठाउँ चाहिँ त्यो जिपलाइनकै साइडतिर हो रे. त्यस्तै त्यहाँबाट 15-20 मिनट जति हिँड्नुपर्छ रे. एक्ज्याक्ट त थाहा छैन, अब त्यहीँ गएर सोध्नुपर्छ. मैले फोटो सेभ गरेर लिएर आएको छु. टक्क त्यो जिपलाइनको साइडतिर गएर कोही मान्छेहरूलाई देखाउने हो. ह्युमन गुगल म्यापलाई सोध्ने हो. त्यही अनुसार टक्क गएर ड्रोन सन उडाउने हो. चट्ट एकछिन बस्ने हो अनि फर्किने हो. केटाहरूलाई फोन गरेको थिएँ मैले आउने हो कि भनेर, तर केटाहरू सबजना आज बिजी रहेछन्. नवीन अफिसतिर रहेछ, सञ्जक पनि त्यस्तै अफिसतिरै होला सायद. सुरजको खै कता साथीकोतिर जानु छ भनेर भन्दै थियो. अनुश्रुत पनि आजकल बिजी नै छ. त्यही भएर आजको एकदमै सर्ट एन्ड स्विट राइड. नयाँ ठाउँ पनि घुमिन्छ अनि हल्का रिफ्रेसमेन्ट पनि मिल्छ भनेर चाहिँ सोलो आइया छ. यो ठाउँमा चाहिँ टर्निङहरू एकदमै टाइट छ, ब्लाइन्ड टर्नहरू धेरै छ क्या मेनली त. अनि माथिबाट बाइकहरू एकदम हुत्तिएर आइरहन्छ.
त्यही भएर अलिकति क्लियर भ्यू पाउँदा मात्र ओभरटेक गर्नु होला तर फेरि दुःख पाइन्छ कतिवटा एक्सिडेन्ट देखेको छु मैले यता टर्निङतिर चाहिँ त्यस्तो हुत्तेर आइरहेको हुन्छ अनि कन्ट्रोल हुन्न यसो घारीतिर परिरहेको हुन्छ कतिजना मान्छेहरू बरु बिस्तारै जाने हो तर डेस्टिनेसनमा पुग्ने हो आमामामामा ट्रक राइड पुरै गुराँस गुराँस पनि यतातिर धेरै हुन्छ अरे यतातिर गुराँसको बोटहरू कति धेरै छ यताको बाटो पनि कतिचोटि पिच भएर कतिचोटि भत्किसक्यो तर पिच हुँदाखेरिको जुन फिल छ नि यस्तो बवाल हुन्छ नि पिच हुँदाखेरि चलाउन छुट्टै मजा आउँछ क्या सो यहाँबाट सिधै गयो भने चाहिँ पाइलट बाबा आश्रम अनि त्यो मन्दिरको साइडतिर चाहिँ क्याम्पिङ गर्ने ठाउँ मिल्ने ठाउँ छ क्या अब आजकल चाहिँ बन्द गराएछ कि के छ थाहा छैन तर हामी पहिला त्यता गएर घाम ताप्दै बदम सदम खाँदै बस्थ्यौँ यो बाटोले चाहिँ हाम्रो रानीकोटतिर पुऱ्याउँछ अलिकति माथि हामी जिपलाइनसम्म चाहिँ पुग्नुपर्छ त्यो जिपलाइनसम्म गएर चाहिँ एकजनालाई सोधेपछि बल्ल हामीले कता जाने हो भन्ने थाहा हुन्छ जिपलाइन चाहिँ यतातिर हो अब त्यो लोकेसन चाहिँ कता हो आई डोन्ट नो यो ब्रदरसँग ब्रदर यतातिर एउटा नयाँ भ्यू पोइन्ट छ नि कतातिर अहिले नयाँ आएको थाहा छ तपाईँलाई म फुटिदिउँ सायद नाम चाहिँ थाहा छैन चुच्चे ढुङ्गा यता राइटतिर लाग्ने हजुर सिधै माथि के चुच्चे ढुङ्गा भन्छ हस् थ्याङ्क यू भाइरल भनेपछि त सबैलाई थाहा भइहाल्छ नि त्यो ठाउँको नाम चाहिँ मैले थाहा पाएँ है चुच्चे ढुङ्गा ओहो हर्स राइडिङ सही त्यो ठाउँको नाम चाहिँ चुच्चे ढुङ्गा रहेछ हामी यहाँबाट चाहिँ राइटतिर लाग्दैछौँ यो बाटो चाहिँ म एकचोटि हिँडिसकेको छु हामी एकचोटि डे आउट गएको थियौँ माथि रानीकोटमा एउटा सही रिसोर्ट छ त्यतिखेर यो बाटो एकदम नेक्स्ट लेभल हिलो थियो अबको हाम्रो नेक्स्ट स्टप भनेको चाहिँ चुच्चे ढुङ्गा हुन्छ त्यो ठाउँ मैले थाहा पाएको त धेरै अघि हो तर म विकेन्डमा चाहिँ आएन क्या यो धारलाई सोधिदिन्छु दाई यो चुच्चे ढुङ्गा कतातिर हो के बाइक यता तलबाट जाने हजुर ए भर्खर गएर आउँदा तपाईँहरू फोटो म अहिले खिचिहाल्छु गएर हजुर कति 15 मिनट हिँड्नु पर्यो 5 मिनट हो जोडी त अब खोज्दिनँ नि त एउटा त्यहाँको मेन चाहिँ के हो भ्यू पोइन्ट हो त्यो भ्यू पोइन्ट भन्दा नि पहिला यो चुच्चे ढुङ्गा भन्ने एउटा पहिला चुच्चे ढुङ्गा थियो है हजुर बच्चाहरू छँदाखेरि अब ढुङ्गा माथि उफ्रिने उनीहरू नि गर्थ्यो होइन हजुर अहिले एउटा सेल्फी डाँडा भन यिनीहरू एउटा नर्मल्ली कहिले के गराएको छ ल त है त म लागे हस् त्यसलाई एउटा तिमीले एउटा अभि गर्छ है हस् हाम्रो नाममा गर्छ हस् टोलको फोन गर्छ है हस् सुमन बस्नेत हजुर कुमार तामाङ भनेपछि ल सुमन बस्नेत अनि कुमार तामाङ दाईहरूसँग एकछिन रमाइलो कुरो भयो अब दाईको सजेसन चाहिँ के हो भन्दाखेरि यो टर्निङमा बाइक राख होइन अनि यहाँबाट हिँडेर जाऊ अब त्यही गर्छु म दाईको सजेसन मान्छु अलिकति हिँड्छु 5 मिनटहरू हिँडेर पनि है खासै धेरै पर्दैन ओके लेट्स गो उकालो चढौँ मस्तले यो हेलमेट लगाएर उकालो चढ्दा चाहिँ कस्तो सुहाँसुहाँ हुन्छ एकदमै अनि माइक यहीँ नजिकै हुन्छ नि त कस्तो दमै दम लागे जस्तै सुहाँसुहाँ हुन्छ क्या हावा चाहिँ आज लास्टै मिठो लागेको छ रुट पनि क्या दामी बनाएर रहेछ क्या खुड्किलो खुड्किलो जस्तो छ यो सबै अब चाहिँ कता हो दुइटा बाटो रहेछ ओके यहाँसम्म बाइक आउँदो रहेछ धेरै जस्तो मान्छेहरू चाहिँ यहाँ बाइक राखेर यहीँ रहेछ ठ्याक्क बाइक यहाँ राख्यो भर्याङ यहीँ अब भर्याङ चढ्यो ब्रदर त्यो चुच्चे ढुङ्गा भन्ने ठाउँ कता हो मेन खोजेर खोजिरहने हो सो यहाँबाट भ्यू चाहिँ बवाल रहेछ देख्न सकिन्छ अनि यहाँ ठाउँ चाहिँ अलिकति झुक्किने ठाउँमा रहेछ क्या कता हो भनेर एक्ज्याक्ट थाहा भएन सब कन्फ्युज एक्ज्याक्ट लोकेसन कसैलाई पनि थाहा होइन के अरे फेरि तल अरे अँ जाऊँ न त अब म त फेरि त्यतैबाट हो खै देखेन खासै नोटिस नभएको हो कि ल जाऊँ सँगै खोजौँ त्यसै मैले त तल रोडमा राखेर म 15-20 मिनट चढ्यो नि यो भर्याङ ए हो यो भर्याङ चाहिँ मेन यही भ्यू पोइन्टको लागि जस्तो लाग्यो मलाई अहिले चाहिँ ए गुन्डुदेखि रानीकोट हाइकिङ रुट ए ठिकै छ त दुइटा ठाउँ घुमियो भइहाल्यो भ्यू चाहिँ राम्रो रहेछ त्यहाँबाट पनि सो यो बाइक राख्ने ठाउँबाट चाहिँ म यस्तो माथि भर्याङ चढियो है माथि हाइटमै होला भनेर तर हाइटमा चाहिँ भ्यू पोइन्ट मात्र रहेछ त्यो जुन हामीले मेन खोजेको अहिले जुन भाइरल भएर डेस्टिनेसन चाहिँ त्यतातिर होइन रहेछ सबसे धेरै मान्छेहरू कन्फ्युज हुने ठाउँ चाहिँ यही रहेछ जस्तै बाइकहरू यहाँ राख्यो नि त अनि बाइक राखेर चाहिँ मान्छेहरू सरासर यो भर्याङ चढ्दो रहेछ क्या जुन चाहिँ गलत बाटो हो त्यही भएर भर्याङ नचढेर भर्याङबाट यतापट्टि जाने बाटो छ यो बाटो चाहिँ लिनु होला म चाहिँ भर्याङ चढेर गएँ तर माथि पनि भ्यू पोइन्ट चाहिँ राम्रै छ होइन तर तपाईँहरू रेलिङको लागि मात्रै आउनुभयो त्यो रेलिङवाला भ्यू पोइन्ट छ नि यहीँबाट देखिँदो रहेछ क्या अनि यदि तपाईँहरू रेलिङवाला भ्यू पोइन्टको लागि आउनुभएको छ भने चाहिँ यतापट्टि तेर्सो जानु होला यो भर्याङ नचढ्नु होला त्यो दाईहरूले भनेको कुरालाई मैले अन्डर इस्टिमेट गरेँ क्या त्यो दाईहरूले 5 मिनट पुग्छ भनेर भन्नुभएको थियो तर म फोकटको 15-20 मिनट भर्याङ चढेँ
अलमोस्ट आइपुग्यो त्यो ठाउँमा चाहिँ बाइक पार्क गरेको ठाउँबाट लगभग 5-7 मिनट मात्रै हिँडे आइपुगिने रहेछ क्लियर डेमा आयो भने भ्यू चाहिँ यस्तो देखिन्छ है भ्यू कस्तो देखिरहेछ क्यामेरामा थाहा छैन आँखाले राम्रो देखिरहेछ खतरा ठाउँ रहेछ त तल त झन् कस्तो डेन्जर यार माथि चाहिँ पुरा पिकनिक भइरहेको रहेछ यहाँ माथि चढ्दिउँ एक लट ओहो तिम्रो च्यानलको बारेमा केही भन्नु छ भने भन मेरो नाम जसन दासवाल हो सो म चाहिँ अहिले मोटो भ्लग गर्दैछु अनि मेरो च्यानलको नाम चाहिँ असिन्दा भ्लग छ सो अनि गएर चाहिँ हेरिदिनु होला है म चाहिँ बुलेट बाइक चलाउँछु थ्याङ्क यू सो तपाईँहरूलाई चाहिँ हेर्नु होला अनि यदि राम्रो लाग्यो भने चाहिँ लाइक सेयर गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला थ्याङ्क यू राइट सेफ एकदम दामी चलाउ च्यानल होइन पछि पछि भेट्दै गरौँला है त ओके बाई बाई राम्रो है ल त्यही हो अहिले अब भाइरल भएपछि क्राउड चाहिँ लास्टै बढाएछ यो ठाउँमा ठाउँ ठिकठाक छ अलिकति हाइटमा पनि छ अनि त्यहाँबाट तलको भ्यू पनि एकदम राम्रो देखिन्छ क्लियर डेमा पऱ्यो भने चाहिँ साथीहरूसँग आएर यसो घुमफिर गरेर जानलाई एकदमै राम्रो ठाउँ छ तल दुइटा बाटोमा चाहिँ म पनि झुकेँ प्रायः सबैजना चाहिँ त्यहीँ झुकिँदो रहेछ क्या ठ्याक्क दुइटा छुटिने बाटो छ त्यो बाटोबाट माथि भरेङै भरेङ गयो भने चाहिँ माथिको भ्यू पोइन्ट पुगिँदो रहेछ त्यहाँ चाहिँ केही पनि छैन तर त्यो छुटिने बाटोतिरबाट राइटतिर गयो भने चाहिँ जुन अर्को भ्यू पोइन्ट छ रेलिङवाला त्योमा चाहिँ आइपुग्न सकिँदो रहेछ भ्यू पोइन्टमा आउनुभयो भने चाहिँ ठिकै छ भरेङ चढेर जाँदा हुन्छ 15-20 मिनट चढ्यो भने पुगिन्छ माथि टपमा तर यदि तपाईँहरू भ्यू पोइन्टको लागि होइन त्यो रेलिङ भएको ठाउँको लागि आयो भने चाहिँ यो बाटो चाहिँ यो तेर्से बाटो जस भर्याङ चढ्नु भएन भर्याङ चढ्यो भने अर्कै माथि लोकेसनमा पुगिन्छ अनि यतातिरबाट राइटतिर लिएर आयो भने चाहिँ अर्कै लोकेसनमा पुगिन्छ आजको भिडियो चाहिँ यति नै हो नजिकको लोकेसन आएको छ एकदम सर्ट एन्ड स्विट ठाउँ पनि ठिकठाकै छ आएर एकचोटि सट्टो भिजिट गरेर जाँदाखेरि एकदमै ठिक्क खाले ठाउँ छ सो दिस इज द एन्ड अफ टुडेज भिडियो आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्दैछु अब हामी नेक्स्ट भिडियोमा भिडियो हाल्छौँ